राजनैतिक व्यक्तित्वहरूको छवि बडो विचित्रको हुन्छ। एकाथरी बाहिरबाट हेर्दा उदारवादी देखिन्छन्, तर भित्रभित्र कट्टरपन्थी हुन्छन्। अर्काथरी बाहिरबाट देख्दा भयङ्कर निरङ्कुश जस्ता देखिन्छन्, भित्र चाहिँ अदृश्य रूपमा प्रजातान्त्रिक मुना पलाइरहेको भेटिन्छ। तत्कालीन युवराज पारस शाहको छवि पनि यस्तै विरोधाभासपूर्ण थियो। बाहिरबाट हेर्दा जे जस्तो सुनिन्छ देखिन्छ, मैले सङ्गत गर्ने क्रममा उनलाई त्यस विपरीत पाएँ। मैले बुझेसम्म बाबु राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदा युवराज पारसको सहमति थिएन। राजा नै प्रधानमन्त्री भएर सबै अधिकार हातमा लिनु गलत हो भन्ने उनको अडान थियो। पुराना पञ्चहरूलाई आफ्ना बाबुले साथमा लिएपछि लामो समयसम्म शासन सत्ता चल्दैन, बाबुले कहाँ लगेर डुबाउने हुन् भन्नेमा उनी चिन्तित थिए। तर दरबारी या परम्परा कस्तो हुँदो रहेछ भने राजाको इच्छा विपरीत परिवारका सदस्यहरूले पनि बोल्न नपाइने, हुकुम सिरुपर गर्नै पर्ने, राजाले बोलेको बोली वा चालेको कदम विरुद्ध कसैले कुरा उठाउनै नहुने राजतन्त्रात्मक संस्कार रहेछ। त्यसैले युवराज पारस शाहले बुबाले चालेको कदमबारे असन्तुष्टि पोख्न पनि नसक्ने, चित्त बुझाउन पनि नसक्ने अवस्थामा थिए। राज परिवारका सदस्यहरूले दल खोल्नु वा कुनै दलको सदस्य बन्नु राजतन्त्र विरोधी मानिन्छ। पारिवारिक सदस्य वा नातेदारलाई राजनैतिक पार्टीमा लाग्न वा दल खोल्न नदिने परम्परा हुँदो रहेछ। प्रजातान्त्रिक अभ्यास गर्न निषेधित गरिँदो रहेछ दरबारीय संस्कारका नाममा। गणतन्त्र स्थापना भइसकेपछि पारसले पनि पार्टी गठन गर्न चाहेका थिए, तर दरबारीय संस्कार बाधक बन्यो। त्यसैको परिणाम गणतन्त्र आइसकेपछि पारस लामै समय विदेश अर्थात् थाइल्यान्ड भासिए। तत्कालीन युवराज दिपेन्द्र बुबा वीरेन्द्रले चालेको प्रजातन्त्रीकरणको कदम सन्तुष्ट थिएनन्। आफूले रोजेकी कन्या विवाह गर्न सुरुमा आमा ऐश्वर्य र पछि बुबा हुँदै सबै दरबारिया मिलेर अवरोध गरेकोमा दिपेन्द्र असन्तुष्ट त थिए नै, त्यसबाहेक बाबुले प्रजातान्त्रिक शक्तिहरूलाई स्पेस दिने नाममा दरबारलाई कमजोर बनाएको ठान्थे। त्यस विपरीत पारसमा भने बुबा ज्ञानेन्द्रले निरङ्कुश कदम चाली थोत्रा मण्डलीहरूलाई च्यापेर राजतन्त्र सङ्कटमा पारेको बुझाइ थियो। दिपेन्द्र संकीर्ण र दरबारलाई बलियो बनाउनुपर्छ भन्ने सोचतिर उन्मुख थिए। पारस जनतालाई प्रजातान्त्रिक अभ्यास गर्न दिनुपर्छ भन्ने मान्यताबाट प्रेरित थिए। बाहिरी प्रचार भने यस विपरीत दिपेन्द्र प्रजातन्त्र र पारस निरङ्कुश चाहन्थे भन्ने छ। मैले बुझेको सत्य यो होइन। खानपिन र रसरङ्गमा मस्त हुने दरबारको संस्कार रहेछ, किनभने उनीहरू कानुनभन्दा माथि थिए। जसलाई जे भने पनि जे गरे पनि हुने उनीहरूको संस्कार थियो। आफ्नै ज्ञानले मनले जानेर स्वनियन्त्रण गरे रोकिन सम्भव थियो, नत्र उनीहरूको उश्रृङ्खल क्रियाकलाप कसैले रोक्न सक्दैनथे। तसर्थ रक्सी र युवती आकर्षणमा पारस बदनाम भए, संस्कारले नै उनलाई बदनाम बन्न प्रेरित गर्यो। श्रीपाँच लेखिने दरबारीहरू प्राय सबै यस मामिलामा मुछिएका छन्। दिपेन्द्रका बारेमा पनि अनेक किस्साहरू नसुनिएका होइनन्, तर पारस अलि बढी खुला स्वभावका भएकाले सार्वजनिक भयो। बुबाको कदमबाट दिक्क भएर कहिलेकाहीँ पारस मसँगको भेटघाटमा भन्थे, बुबा सरकारलाई सम्झाइदिनुहोस् न, यसरी कहीँ पुग्दैन। कहिलेकाहीँ मण्डले तथा स्वार्थी पृष्ठभूमिका मानिसहरू आएर मलाई युवराज पारस सरकारबाट हुकुम भएको छ, मेडिकल कलेजको अनुमति दिनु पर्यो, नर्सिङ र एमबिबिएसका कोटा मिलाइदिनु पर्यो भनेर हैरान बनाउँथे। पारसले नै भनेको हो भने त सोच्नुपर्ने भयो भन्दै युवराजबाट नै मलाई फोन गराउनुहोस्, उनको नाम बेचेर खाना पल्किएकाहरूलाई मैले यसो भन्नु पर्थ्यो। तर पारसले कहिल्यै फोन गरेनन्। फेरि केही दिनपछि आएर उनीहरू उस्तै दबाब दिन्थे। आजित भएपछि एक दिनको भेटमा मैले पारससँग कुरा उठाएँ। तपाईँको नाम लिएर मेडिकल र नर्सिङ कलेजको सम्बन्धका लागि आएका थिए, कुरो के हो? यस्तो सुन्नासाथ पारस राकिए, साला मण्डलीहरू यिनले डुबाउने भए। मैले तपाईँलाई केही भन्नु छ भने आफै भन्न सक्दिनँ र, कसैलाई कोटा दिएर राज्य चल्छ? फेरि भन्न आयो भने कोठाबाट कुकुरा ठ्याक लगाएर निकालिदिउँ। प्रजातान्त्रिक सोच राख्ने जनाधार भएका लोकप्रिय अनुहार विकास निर्माणमा चासो राख्ने व्यक्तिहरूलाई मन्त्री परिषदमा समेट्नुपर्छ भन्ने पारसको बुझाइ थियो। भलै मनमा जे भए पनि बुबाको कुरा काट्न सक्दैनथे। बुबाप्रतिको उनको असन्तुष्टि साङ्केतिक भाषाबाट बुझ्नु पर्थ्यो। मैले बुझेसम्म दिपेन्द्रको विवाहका सवालमा उनको पक्षमा पारसको पूर्ण समर्थन थियो। पुरा दरबार दिपेन्द्रको पक्षमा उभिँदा समेत पारस एकलव्य शैलीमा दाजु दिपेन्द्रको साथमा थिए। आफूले मन पराएकी केटी विवाह गर्न पाउनुपर्छ भन्ने सोचका कारण पारसले दिपेन्द्रलाई साथ दिएका हुन सक्छन्। सँगसँगै जस्तो हुर्किएकाले समेत पारसले दिपेन्द्रलाई
धाप दिएका होलान्। 2058 साल जेठ 19 गते रातिको त्रासद दरबार हत्याकाण्डमा सबैलाई गोली लाग्दा समेत पारसलाई नसुनुमा सायद दिपेन्द्रले आफूप्रतिको त्यही गुण सम्झिरह्यो कि। दिपेन्द्रले पारसलाई गोली नहान्नुमा यो फ्याक्टरले पनि काम गरेको हुनसक्छ। मैले जानकारी पाएअनुसार दरबार हत्याकाण्डमा गोली चलाउने चाहिँ दिपेन्द्र नै हुन्। भले उनलाई उकास्ने दरबारिया देशी विदेशी तत्त्व को को थिए त्यो अर्को पाटो हो। मैले विभिन्न दरबारीहरूसँग बुझेसम्म दिपेन्द्रले बाबु वीरेन्द्रलाई मात्र मार्ने योजना बनाएका हुन सक्छन्। त्यही भएरै दरबारिया भन्दाहरूलाई पार्टीमा बोलाउनबाट रोकेका हुन्। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई नबोलाउनु भनेर दिपेन्द्रले निर्देशन दिएका रहेछन्। मैले थाहा पाएसम्म दिपेन्द्रको योजना यस्तो थियो। सुरुमा बुबालाई ड्याङड्याङ गोली हानेर सिद्ध्याउने अनि हृदयघात भएर राजा वीरेन्द्रको मृत्यु भयो भनेर प्रचार गर्ने। त्यसपछि राजा घोषित भएर आफूले मन पराएकी प्रेमिकासँग विवाह गर्ने र शासन चलाउने। आफै राज्य प्रमुख भएपछि दरबारियाले बाहिर कुरा लैजान सक्दैनन्। तर बुबा वीरेन्द्रलाई गोली हानेपछि आमा ऐश्वर्या दिपेन्द्रलाई झम्टन पुगिन्। यसपछि दिपेन्द्र उत्तेजित भए, ऐश्वर्यमाथि गोली प्रहार गरे अनि अरू जो अगाडि आए सबैलाई गोली हाने। सेनाको मुखट लगाएर गोली चलाएको जो भनिन्छ म त्यसमा सहमत छुइनँ, किनभने सेनाको एउटा पक्षले गोली चलाउँथ्यो भने प्रत्युत्तरमा अर्को पक्षले पनि चलाउँथ्यो। दरबारमा भए जति सबै सेना एकमत भएर राजपरिवारका सदस्यलाई ताकी गोली चलाउन सम्भव हुँदैन। सेनाको दुई पक्ष गोली हनाहान भएपछि त्यो कुरा बाहिर आउँथ्यो। इतिहास हेर्ने हो भने कोत पर्व भण्डारखाल पर्वदेखि पछिल्लो कालखण्डसम्मका हत्याकाण्डहरूमा राजपरिवारमाथि राजपरिवारकै सदस्य बाहेक अरूले हात हालेको भेटिँदैन। राजपरिवारभित्रबाटै मारामार भएको छ। भाइले काट्ने, दाइले काट्ने, राजाले आदेश दिने, रानीले आदेश दिने, तल तलका सदस्यहरूबीच काटाकाट भएको देखिन्छ। पछिल्लो दरबार हत्याकाण्डमा पनि परम्परा विपरीत सैनिकहरूले गोली चलाए भन्ने आधार देखिँदैन। एक त साई परिवारको भोजमा सेना जान पाउँदैनथ्यो, दोस्रो पहिले दरबारभित्रका कार्यक्रमहरूमा राजाले मात्र हतियार साथमा राख्ने चलन थियो। राजा वीरेन्द्रलाई हृदयघात सम्बन्धी समस्या देखा परेपछि युवराज दिपेन्द्रले हतियार राख्ने सहुलियत पाएका थिए। उनी बाहेक अरूले हतियार लैजान पाउँदैनथे। मलाई कतिपय दरबारियाहरूले बताएअनुसार दिपेन्द्रलाई आफ्नो हातमा सत्ता लिन राजदरबारकै केही सदस्यहरूले उक्साउने गरेका थिए। दिपेन्द्र राजा वीरेन्द्रको तुलनामा निरङ्कुश सत्ताका आकाङ्क्षी थिए। दिपेन्द्र र पारस युवराज छँदा मन्त्रीका रूपमा मैले दुवैसँग दरबारभित्र होस् या बाहिर सङ्गत गरेको छु। त्यसबेला मैले उनीहरूको मनोविज्ञान बुझ्ने प्रयत्न गरेकाले यसको भेउ पाएको हुँ। गणतन्त्र घोषणापछि पारस राजतन्त्र फर्काउनतिर भन्दा पार्टी खोलेर राजनीति गर्नतिर लागेका थिए। उनलाई दरबारबाट रोकियो। पारसले चाहन्थे भने विदेशमा बसेर कुनै पनि किसिमको राजतन्त्र फर्काउने अभियान चलाउन सक्थे, तर उनी यो दिशातिर लागेनन्। पारसलाई कुनै सफाई दिन वा समर्थन गर्न मैले यसो भनिरहेको छैन र मलाई त्यो जरुरी पनि छैन, तर पारसका बारेमा बाहिर जे प्रचार हुने गरेको छ त्यो आंशिक मात्र सत्य हो।